सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा के भन्छ अरे स्टोरीबाट चाहिँ सुरु गरौँ है त। त्यो स्टोरी चाहिँ कसैको होइन, मेरै स्टोरी, हाम्रै स्टोरी हो है। तपाईँहरूले धेरैले मलाई चिन्नु भएको छ होला है, सबैले चिन्नु भएको छ, मेरो बानी पनि चिन्नु भएको छ है। म चाहिँ के छु, एकदमै के छु रे, क्लम्जी छु होइन। म चाहिँ एकदमै केही कुरा घरमा एकदम मिलेको देख्यो भने चाहिँ मलाई चाहिँ एकदमै भत्काउनुपर्छ है। मलाई चाहिँ एकदम राम्रो मिलेको देख्यो भने चाहिँ मलाई एकदम ओसिडी हुन्छ है। अनि मनसा चाहिँ ठ्याक्कै अपोजिट है, उसलाई चाहिँ सब कुरा एकदम ट्याक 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 मिलाउनु पर्ने, मलाई चाहिँ सब कुरा मिलेको कुरा चाहिँ एकदम भित्काउनु पर्ने क्या, भत्काउनु पर्ने होइन। अनि कति 2 महिना अगाडिको कुरा होला। अनि 2 महिना अगाडि चाहिँ एक दिन बिहान हामी कता जिम गरेर आएको थियौँ है, जिम गरेर आएको थियौँ। अनि त्यसपछि जिम गरेर आएपछि बिहान कति 8 बजीतिर हो, हामीलाई काम जानलाई ढिलो भइसकेको थियो। अनि त्यसपछि चाहिँ म चाहिँ आउने बित्तिकै किचनमा गएर पानी खाएँ। अनि मनसा चाहिँ भित्र गयो। अनि त्यसपछि म किचनमा पानी खाएर अनि म आएँ। अनि आएर अनि मैले, हाम्रो घरमा चाहिँ नियम छ कि जुत्ता चाहिँ आउने बित्तिकै खोलेर टक्क बाहिर लगेर त्यो ऱ्याकमा राख्ने। अनि त्यसपछि आउने बित्तिकै मैले ठ्याक्क जुत्ता खोलेर बाहिर लगेर राख्न लाग्थेँ। यसो हेरेको मनसाको जुत्ता त्यही रहेछ क्या, उसले चाहिँ त्यही खोलेर रहेछ। अनि त्यसपछि मैले के गरेँ, उता राख्न लागिसकेको पनि मैले नि एकदमै गर्वका साथ, खुसीका साथ चाहिँ मैले त्यही जुत्ता राखेर चाहिँ म भित्र गएँ। अनि त्यसपछि पछि मनसा आयो। अनि मनसाले देख्यो। अनि उसले केही भन्नै सकेन, किनभने आफूले त्यहाँ राखेको छ नि त। अब उसले उता राखेको भए त मलाई भन्थ्यो किन यहाँ बाहिर राख भनेर, तर उसले चाहिँ केही पनि भन्नै सकेन है। अनि मैले चाहिँ पछि अनि यस्तो यो घटना यस्तो रियलाइज गर्दाखेरि चाहिँ यो कुरा चाहिँ कतिपटक चाहिँ हामीलाई लागु हुन्छ। भना मतलब चाहिँ यसरी हामी वचन बोल्छौँ होइन, यहाँ सबैजना प्रत्येकजना हामीले चाहिँ वचन चाहिँ बोल्छौँ घरेलु सङ्गतिमा अथवा कता होइन। अनि यदि हामी वचन बोल्छौँ अनि फेरि पछि चाहिँ त्यो चाहिँ अलिकति लागु चाहिँ हुँदैन भने चाहिँ कतिपटक चाहिँ यस्तै हुन्छ है। अनि सिकाउने मान्छेले चाहिँ अलिकति झन् ध्यान दिनुपर्ने कुरा चाहिँ है। अनि हामी विश्वासी भनेको चाहिँ हामीले लास्ट मन्थ चाहिँ हेरिरहेका थियौँ कि हामी चाहिँ के जीवनको रुख होइन, हाम्रो पातले चाहिँ अरू मान्छेहरूले चाहिँ निको हुनुपर्छ भनेर होइन। अनि अरू अन्य जातिहरूको हामीप्रति हेर्ने दृष्टिकोण पनि डिफ्रेन्ट हुन्छ है। अनि यदि हामी चाहिँ शनिबार चाहिँ चर्चमा बोलाएको बेलामा अरू मान्छेहरूको अगाडि चाहिँ हाम्रो एउटा कुरा हुन्छ, तर व्यक्तिगत जीवनमा चाहिँ डिफ्रेन्ट कुरा हुन्छ भने चाहिँ अभियसली त्यहाँ चाहिँ एकदमै नराम्रो चाहिँ भइरहेको हुन्छ। यो चाहिँ तपाईँहरूलाई यस्तो उत्साह भन्दा पनि जोस्, हुन त म पनि चुक्छु हरेकचोटि, तर यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भनेर त्यो घटनाले चाहिँ मलाई एकदम रिमाइन्ड गर्यो क्या। एकदमै मलाई पनि एकदमै अरू बेला चाहिँ म एकदम केयरफुल हुन्छु क्या, त्यो अलिकति यताउति बिगार्नलाई होइन, मनसाले कराउँछ भनेर। तर त्यो बेलामा उसले नै गराएर मलाई चाहिँ यस्तो मजा आयो कि म त पुरै खुसीका साथ केही नडराइकन पुरै त्यहाँ राखेर अनि त्यस्तो गरेँ होइन। त्यही भएर हामी चाहिँ त्यो कुरामा चाहिँ एकदम केयरफुल हुनुपर्छ सबैजना। हामी चाहिँ त्यो वचन पालना गर्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ है। कतिजनाले चाहिँ कामहरूमा पनि मैले भेटेको मान्छेहरू होइन, अनि विश्वासी भनेपछि ओ तिमीहरू त यस्तो रक्सीहरू केही खाँदैन है, कोही एकदम बोरिङ हुन्छ है, होल्ला गर्दैन, उनीहरूको चाहिँ जस हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ डिफ्रेन्ट नै हुँदो रहेछ है। अनि त्यही भएर कतिपटक चाहिँ अब बोल्दै जाँदाखेरि अलिकति बढी नै बोलिन्छ होइन। अनि त्यो बेलामा चाहिँ अलिकति होसियार पुर्याउनु पर्ने चाहिँ हामीले हुन्छ है। यो चाहिँ तपाईँहरूलाई चाहिँ यसो उत्साह जस्तो मात्र है हुन्छ। अब हामी आजको वचनमा जानेछौँ। हामीले चाहिँ विगत तीन हप्ता भयो है, 3 हप्तादेखि चाहिँ पापको बारेमा चाहिँ हेरिरहेका थियौँ है। अनि पापको बारेमा हामीले मैले चाहिँ पापको बारेमा ल्याउनुको उद्देश्य चाहिँ के त नि भन्दाखेरि चाहिँ जे होस् हामी विश्वासी भएर चाहिँ पापलाई चाहिँ चिनौँ भन्ने कुरा है। अनि कतिपटक चाहिँ हामी चाहिँ पापको लेखी चाहिँ हामी मरिसकेका हौँ है, अब हामीमा जिउने चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भन्छ। तर कतिपटक चाहिँ यो पापको कुराहरू चाहिँ दैनिक जीवनमा चाहिँ सानो कुराहरू भइरहेको हुन्छ है। अनि त्यही भएर हामीले चाहिँ पापलाई चाहिँ चिन्नुपर्छ होइन। कतिपटक चाहिँ हामीलाई थाहा नै हुँदैन के पाप हो के पाप होइन भनेर होइन। अनि त्यही भएर हामी चाहिँ यही पापको विषयमा नै हेरिरहेका थियौँ है। अनि पापले चाहिँ मान्छेलाई चाहिँ परमेश्वरसँगको सम्बन्धबाट टुटायो भनेर हामीले हेरिरहेका थियौँ फर्स्ट विक चाहिँ है। अनि ह्युमन बिङ्स हामी मान्छे चाहिँ एकदम सम्बन्धमा रहन चाहिँ बनाइएका हो है। हाम्रो सुरुमा हामीलाई बनाउनु भएको नै एकदमै ह्युमन बिङ चाहिँ रिलेसनल हुन्छ है। एकदमै हाम्रो परमेश्वरसँग सम्बन्धमा हुनुपर्ने, अनि मान्छेसँग सम्बन्धमा हुनुपर्ने, अनि इन्भाइरोमेन्टसँग सम्बन्धमा हुनुपर्ने। अनि पापको कारणले चाहिँ यो 3टै कुरा है, हाम्रो परमेश्वरसँग पनि हाम्रो सम्बन्ध टुट्यो, मान्छेसँग पनि हाम्रो सम्बन्ध बिग्रियो, अनि प्रकृतिसँग पनि हाम्रो सम्बन्ध बिग्रियो। अनि यही कुरा हामीले हेरिरहेका थियौँ। अनि त्यसपछि हामीले 7वटा पापको बारेमा मैले चाहिँ 7 डेडली सिन्स भनेर ल्याएको थिएँ है। त्यो चाहिँ
रोमन क्याथोलिकहरूले चाहिँ उहाँहरूले चाहिँ विश्वास गर्ने है एउटा 7वटा पाप छ। यो 7वटा पाप चाहिँ एकदमै सबै पापको जड चाहिँ यो 7वटा पाप हो। अनि यो 7वटा पाप गऱ्यो भने चाहिँ यसको चाहिँ क्षमा हुँदैन भनेर उहाँहरूले चाहिँ विश्वास गर्नुहुँदो रहेछ है। तर हामी चाहिँ त्यो विश्वास गर्दैनौँ। हामी चाहिँ हरेक पापको चाहिँ क्षमा हुन्छ, तर त्यो 7वटा पाप चाहिँ अलिकति हामीले चाहिँ बुझ्नु नै पर्ने है। अनि हितोपदेशबाट चाहिँ हितोपदेशको पुस्तकबाट चाहिँ सर हेर्ने भने चाहिँ यो 7वटा पापको बारेमा चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ है। अनि फर्स्ट चाहिँ हामीले हेरिरहेका थियौँ प्राइडको बारेमा है, अनि घमण्डको बारेमा हामीले हेरिरहेका थियौँ। अनि त्यो अब त्यसको बारेमा धेरै भन्नुभन्दा घमण्डको बारेमा हेरिरहेका थियौँ। अनि 2जना व्यक्तिलाई चाहिँ हामीले चाहिँ विशेष गरी हेरेका थियौँ है। अनि राजा नबुकदनेस्सर र अनि दाउद होइन सरी कि दानियल है। राजा नबुकदनेस्सर र दानियललाई चाहिँ हेरिरहेका थियौँ है। अनि राजा नबुकदनेस्सर भनेको चाहिँ त्यो बेलाको एकदमै ठुलो है किङ, सब संसार जितेको, सब सुन 300 मिटर अग्लो आफ्नो सुनको मूर्ति उसले सबै बनाएको। अनि उसले चाहिँ माथि घरमाथि बसेर हेर्दाखेरि चाहिँ टक्क त्यो देखेपछि चाहिँ उसले चाहिँ आफैलाई ओहो राजा नबुकदनेस्सर स्याबास तैँले यत्रो खडा गरिस् भनेर उसले आफूलाई चाहिँ भन्छ है। अनि त्यो घमण्ड आएपछि ऊ चाहिँ के हुन्छ भन्दाखेरि जनावरहरूसँग चाहिँ घाँस खाएर बस्छ है। अनि जब उसको चाहिँ बुद्धि आउँदैन कि ओहो यो सबै कुरा त परमेश्वरले दिनुभएको हो भन्ने कुरा जब उसको बुद्धि खुल्दैन तबसम्म उसले चाहिँ यो चाहिँ घाँस खाएर बस्छ। अनि यो कुरा चाहिँ सत्य हो है। तपाईँहरूले इतिहासमा पनि हेर्न सक्नुहुन्छ है। नबुकदनेस्सरको यो स्टोरी चाहिँ एकदमै सत्य कुरा हो है। अनि अर्को हामी हेरेको थियौँ त्यसको अपोजिट हाम्रो हुनुपर्ने चाहिँ कस्तो त नि भन्दाखेरि चाहिँ दानियलको जस्तो। दानियलको कस्तो थियो भन्दा उसले सपनाको अर्थ खोलिदिन्छ, परमेश्वर उसलाई एकदमै ज्ञान बुद्धि दिएर सपनाको अर्थ खोलिदिनुहुन्छ। अनि उसले चाहिँ घमण्ड गर्न सक्थ्यो ओहो मैले त सपनाको अर्थ खोलेँ, तर उसले चाहिँ के भन्छ यो चाहिँ मैले गरेकै होइन, यो त मेरो कारणले नै होइन, यो चाहिँ परमेश्वरले मलाई गर्नुभएको भनेर है। अनि प्राइडको बारेमा हेरिरहेका थियौँ। अनि हाम्रो हुनुपर्ने चाहिँ के भन्दा चाहिँ ह्युमिलिटी है, नम्रता हुनुपर्ने रहेछ है। अनि दोस्रो हामीले हेरिरहेका थियौँ ईर्ष्याको बारेमा है। अनि ईर्ष्याको बारेमा 2जना व्यक्तिलाई हामीले हेरिरहेका थियौँ, साउल र जोनाथनलाई है। जब राजा दाउदले चाहिँ जितेर आउँछ, जितेर आएपछि त्यसपछि त्यो देशको के इजरायलको घरानाको मान्छेहरूले चाहिँ पुरै त्यहाँ चाहिँ राजा दाउदलाई चाहिँ प्रशंसा गर्छन् है। वाह दाउदले चाहिँ के अरे साउलले हजारौँलाई जित्यो तर दाउदले त लाखौँलाई जित्यो भनेर यो गीत गाएपछि त्यसपछि यही एउटा शब्दले चाहिँ उसको मनमा चाहिँ एकदमै नराम्रो एकदम अप्ठ्यारो भएर चाहिँ त्यसपछि उसको त्यहाँनिर भनेछ। अनि त्यहाँदेखि चाहिँ उसले उसलाई दाउदलाई चाहिँ घृणा गर्न लागे भनेर भनेछ। अनि पछि हेर्दै गयो भने तपाईँहरूले पाउनुहुन्छ होइन, त्यहाँनिर उसले चाहिँ मार्नलाई कति खोजेको कुरा होइन। तर अनि त्यसकै छोरा साउलकै छोरा जोनाथनले चाहिँ कति माया गर्छ है दाउदलाई झन् बचाइदिन्छ होइन। अनि दाउदलाई चाहिँ धेरै नै माया गर्छ है। अनि हाम्रो चाहिँ हुनुपर्ने चाहिँ ईर्ष्या भन्दा पनि प्रेम चाहिँ हुनुपर्ने है। साउलको जस्तो होइन, जोनाथनको जस्तो चाहिँ हाम्रो हुनुपर्ने भनेर हेरिरहेका थियौँ। अनि आज चाहिँ हामी हेर्नेछौँ के को बारेमा भन्दा चाहिँ मैले त मेरो नोट निकाल्न विषय चाहिँ तपाईँहरूले सबैले मसँग याकुब 1:19 र 20 पढौँ है। म पढेर सुनाइदिन्छु, मैले भेटेँ भने, नत्र तपाईँहरूले पढेर सुनाइदिनु भयो। मैले भेटेँ म पढेर सुनाइदिन्छु। याकुब 1:19 र 20 मा पढेर सुनाइन्छ है। मेरा प्रिय भाइ हो यो कुरा जान प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यो पदै हामी चाहिँ आज तपाईँहरूले थाहा पाइसक्नुभयो होला, आज हामी चाहिँ रिसको बारेमा चाहिँ हेर्नेछौँ है। अनि रिस बाइबलमा चाहिँ रिसलाई चाहिँ कसरी भनिएको छ होइन, अनि कुन प्रकारले चाहिँ भनिएको छ, अनि कति प्रकारको रिसहरू छ, अनि यसलाई कसरी चाहिँ हामीले ह्यान्डल गर्ने भनेर चाहिँ हामी चाहिँ हेर्नेछौँ है। अनि मान्छेको चाहिँ धेरै इमोसन्सहरू हुन्छ है। मान्छे कहिले एकदमै खुसी हुन्छ होइन, एक्साइटेड हुन्छ, रमाउँछ, कहिले साह्रै दुःखी हुन्छ, कहिले रिसाउँछ होइन, कहिले लास्टै उत्साहित हुन्छ ऊ ल अब यो कुरा गरिहाल्नुपर्छ भनेर, कहिले चाहिँ एकदमै के भन्छ निराशा हुन्छ, कहिले एकदम परमेश्वरप्रति विश्वासमा एकदम कमजोर हुन्छ होइन, कहिले चाहिँ एकदमै विश्वासमा एकदम जोसिलो हुन्छ होइन। यो चाहिँ मान्छेको चाहिँ विभिन्न थरीको इमोसन्सहरू है। अनि त्यो मध्ये एउटा चाहिँ रिस पनि है। यो सबै इमोसन्स मध्ये चाहिँ सबैभन्दा आफूलाई सम्हाल्न गाह्रो र के भन्छ अरे रोक्न गाह्रो चाहिँ रिस हो है। अनि यो चाहिँ एकदमै जटिल र के भन्छ त्यसलाई कम्प्लिकेटेड र एकदमै गाह्रो इमोसन हो है। किनभने यो चाहिँ जतिखेर जहाँ पनि आइदिन सक्छ, अनि रोक्नै नसकिकन
व्यङ्ग नै भइदिन्छ है। अनि एउटा मान्छेले भन्दै हुनुहुन्थ्यो है, यो चाहिँ एकदम च्यालेन्जिङ रिस पनि हो। एउटा फिलोसोफरले भन्नुभएको थियो, तिमीलाई चाहिँ रिस उठ्यो भने चाहिँ रियाक्ट गर्नुभन्दा अगाडि चाहिँ 10 चोटि काउन्ट गर, अनि त्यसपछि त्यो रिस जान्छ। यदि लास्टै एकदमै धेरै रिस उठेछ भने चाहिँ 100 काउन्ट गर, अनि त्यसपछि त्यो रिस चाहिँ जान्छ भनेर चाहिँ एउटा मान्छेले चाहिँ भन्नुभएको थियो है। अनि यो रिस अनि एङ्गर भनेको चाहिँ के हो त नि भनेर हामी एकचोटि चाहिँ हेरौँ है। यो चाहिँ सबै मान्छेलाई आउने कुरा हो है। अनि के भन्छ अरे यही नै हो भन्न चाहिँ अलि मिल्दैन, धेरै टाइपको एङ्गर हुन्छ होइन। अब कस्तो एङ्गर चाहिँ कसरी हाम्रो दिमागबाट चाहिँ यो चाहिँ सुरु हुन्छ है। कस्तो भने यो एङ्गर चाहिँ कसरी हुन्छ अरे भने कुनै घटनालाई हामी सोध्छौँ, कुनै घटना भयो त्यो घटनालाई हामी हेर्छौँ, अनि त्यसपछि त्यो घटनालाई चाहिँ हामी आफैले चाहिँ के गर्छौँ, त्यो घटनालाई चाहिँ एनालाइसिस गर्छौँ, अनि आफैले इन्टरप्रिट गर्छौँ होइन। आफैले त्यो घटनालाई चाहिँ इन्टरप्रिट गर्छौँ, अनि त्यसपछि त्यो इन्टरप्रिटेसन भएपछि एउटा फिलिङ्स आउँछ हाम्रो हृदयमा, अनि त्यो फिलिङ्स नै एङ्गरको हो अरे होइन। तपाईँहरूले बुझ्नुभएको भएन। यसको एक्जाम्पलको लागि मेरै एक्जाम्पल दिन्छु है, म र मनसाको एक्जाम्पल है। यो चाहिँ रिस चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि हामी चाहिँ के अरे डिएफओमा के अरे प्यान्ट किन्न गएको थियो मनसा र म। अनि त्यसपछि मलाई एउटा प्यान्ट एकदम मन पऱ्यो होइन, ब्लू कलरको प्यान्ट थियो। अनि मैले चाहिँ किन्ने भने, अनि मनसाले चाहिँ नकिन्ने भने। अनि त्यसपछि मलाई एकदम रिस उठ्यो। अनि त्यसपछि मैले फेरि भने होइन यो किन्ने भने, मनसाले चाहिँ होइन यो त घरमै अलरेडी छ, यो राम्रो पनि छैन नकिनौँ भने। अनि मैले चाहिँ एकचोटि किन्ने भने त त्यसपछि मैले भनेन। त्यसपछि म पुरै चुप्प लाएर अनि घर आएँ, मलाई एकदम रिस उठ्यो होइन। अनि त्यसपछि मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ जब मनसाले नकिन्ने भने त्यसपछि मैले सोचेँ होइन, त्यो घटना हेरेँ, ओ किन उसले नकिन्ने भन्यो होइन, मैले यस्तो मन पराएको छु उसले नकिन्ने भन्ने होइन, मेरो फिलिङ्सको त केही उसै छैन, यस्तो गरेर यस्तो मन पऱ्यो तापनि उसले नगर्ने, म भएको भए त उसलाई मन परेको कुरा सबै किनिदिन्थेँ, उसले चाहिँ मलाई यस्तो नगर्ने भनेर। त्यसपछि चाहिँ मलाई एकदमै रिस उठ्यो होइन। तर पछि हेर्दाखेरि चाहिँ त्यस्तो प्यान्ट अलरेडी मेरो घरमा रहेछ होइन। तर त्यो बेलामा चाहिँ एकदम रिस उठ्यो क्या। रिस चाहिँ नर्मली त्यसरी नै उठ्छ होइन। घटना हुन्छ अनि घटनालाई यसो हेऱ्यो अनि आफ्नै तरिकाले त्यसलाई हामी युज गर्न खोज्छौँ होइन। ओहो यो त यस्तो हो नि त, यस्तो हो होइन। त्यसपछि मैले भने जस्तै होइन, मेरो भावनाको त केही कदरै छैन, मलाई मन परेको कुरा यस्तो गर्ने, यो त हुँदै भएन भनेर म चाहिँ एकदमै रिस उठेको थियो मलाई होइन। अनि त्यसपछि लास्टमा पछि हेर्दाखेरि पछि भोलिपल्ट होइन त्यो घटनालाई हेर्दाखेरि त लास्टमा चाहिँ मेरै गल्ती रहेछ, अलरेडी घरमा रहेछ त्यस्तै प्यान्ट, यतिकै भएको क्या होइन। त्यो चाहिँ अप्पर झर्ड इमोसन्स हो होइन। अनि अप्पर झर्ड इमोसन्स हो। अनि हामी हेर्छौँ भने चाहिँ यो रिस भन्ने कुरा चाहिँ परमेश्वरले नै हामीलाई चाहिँ दिनुभएको हो। यो इमोसन चाहिँ परमेश्वरले नै हामीलाई दिनुभएको इमोसन हो। तर यसलाई चाहिँ हामी कसरी चाहिँ ह्यान्डल गर्छौँ भन्ने कुराले चाहिँ म्याटर गर्छ है। अनि बाइबलमा चाहिँ यो रिसलाई चाहिँ 3टा शब्दमा चाहिँ प्रयोग गरिएको छ है। तपाईँहरूले हेर्नुभयो भने 3टा डिफ्रेन्ट रिस भनेर धेरै टाइपको रिसहरू छ है। मैले चाहिँ 4 टाइपको रिस ल्याएको छु। रिस भनेर धेरै टाइपको रिस छ। एउटा चाहिँ बाइबलमा चाहिँ प्रयोग गरेको छ, एउटा थुमोस भनेर यो शब्द चाहिँ ग्रिक शब्दबाट प्रयोग गरेको रहेछ होइन। नयाँ करारमा चाहिँ यो 20 पटक चाहिँ प्रयोग गरिएको रहेछ होइन। यो भनेको यसको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ रगत तात्ने, ब्लड प्रेसर हाई हुने, पुरै फिजिकल के एकदमै रिस उठ्ने होइन, झनक्कै भइहाल्ने, रिस उठेपछि आँखै नदेख्ने भन्छ नि, कन्ट्रोलै गर्न नसक्ने, रिस उठेपछि निस्किहाल्ने, त्यो रिसलाई चाहिँ थुमोस भन्दो रहेछ होइन। यो चाहिँ बाइबलमा 20 पटक चाहिँ प्रयोग गरिएको छ है। अनि अर्को रिस चाहिँ ओर्ज भनेर छ है। यो अर्को रिस ओर्ज भनेको चाहिँ बाइबलमा चाहिँ सबभन्दा धेरै पटक चाहिँ प्रयोग गरिएको छ है। 45 टाइम्स चाहिँ यसलाई प्रयोग गरिरहेको छ। यो चाहिँ कस्तो रिस हो भन्दा चाहिँ लङ लास्टिङ एटिट्युड होइन। अनि एकदमै लङ लास्ट लामो समयसम्म रिस उठिराख्ने। अनि यो रिसले चाहिँ के गर्ने भन्दा जहिले नै बदला लिन खोज्ने, यो ओर्ज भनेको चाहिँ बाइबलमा चाहिँ 45 टाइम्स चाहिँ यो रिसको बारेमा यो रिसको बारेमा भनेको रहेछ होइन। अर्को चाहिँ एग्नाक्टेसिस भनेर होइन, मलाई प्रोनाउन्स गर्न आएन। यो चाहिँ जम्मा 5 चोटि युज गरेको रहेछ। यो रिस चाहिँ कस्तो रिस भन्दा चाहिँ त्यो हुन्छ नि सानो कुरामा के इरिटेसन हुने होइन। मान्छे के भन्छ अरे के भन्ने हो एक्जाम्पल कसरी दिने, अलिकति कोही मान्छे होइन अलिकति जो सानो कुरामा इरिटेसन हुने कि कोहीले गीत गाइरहेछ भने मलाई यहाँ झ्याउलाइरहेछ कस्तो गीत गाइरहेको भनेर हुन्छ नि, त्यो सानो कुराले इरिटेसन हुने चाहिँ यो चाहिँ 5 चोटि चाहिँ प्रयोग गरिरहेको रहेछ होइन। कोही मान्छे कति बोलेको यार झ्याउलाई चाहिँ त्यो भयो, अथवा कति नबोलेको लास्ट किन चुपचाप बस्यो त्यो भयो होइन। जो सानो कुराले इरिटेसन हुनेलाई चाहिँ यो 5 चोटि प्रयोग गरिरहेको रहेछ है। अनि धेरै पटक होइन बाइबलमा जति पनि कुरा गरिएको छ, अघि कुरा गरेको मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेको चाहिँ त्यो चाहिँ
अर्स भन्ने मिनिङबाट चाहिँ युज गरेको है। त्यो चाहिँ लङ लास्टिङ एटिट्युड जुन चाहिँ हृदयमा हुन्छ, जसले चाहिँ जहिले नै बदला लिनलाई चाहिँ खोजिबस्छ है। अनि अब यो रिस भनेको कति पटक भित्र मात्र भइरहनु पनि सक्छ होइन, कसैको बाहिर निस्किन्छ अनि कसैको चाहिँ एकदम त्यही बदला लिने भावना, मौका आउने बित्तिकै बदला लिइहाल्ने, अनि के अरे कोही मान्छे चाहिँ बडाङबुडुङ भइहाल्ने, यो चाहिँ धेरै थरीको हुन्छ है। जस्तो थरीको भए पनि रिस चाहिँ रिस नै हो है। हुन्छ, तपाईँहरूले चाहिँ आज चाहिँ हामी मेन चाहिँ यो एउटा पदबाट चाहिँ हामी हेर्नेछौँ, मत्ती 5 को 21 देखि 26, यो चाहिँ हामी आज हेर्नेछौँ है। तपाईँहरूले पढ्नु होला। मत्ती 5 को 21 देखि 26 है। म यो पढेर सुनाइदिन्छु है एकचोटि। हामी चाहिँ यही पदबाट चाहिँ आज चाहिँ हेर्नेछौँ है। क्रोध र हत्या भनेर लेखेको छ, तिमीहरूले सुनेका छौ प्राचीन समयमा मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई तँ मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिम हुनेछ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक पैसाको चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। यो कुरा चाहिँ तपाईँहरूले धेरैचोटि पढ्नु भएको कुरा है। अनि म चाहिँ पहिला सोच्थेँ होइन, यो ल रिस के भन्छ अरे, रिस गर्ने बित्तिकै त्यो त पुरै आगोमा जाने रहेछ भनेर रिस त ल उठिहाल्छ त भनेर होइन। तर अलिकति डिपली यसलाई हेर्दा चाहिँ यहाँनिर चाहिँ त्यो लामो समयसम्म भइराख्ने, रिस उठिराख्ने, अनि जहिले बदला यो चाहिँ ओर्ज भन्ने रिस चाहिँ यहाँनिर चाहिँ त्यो चाहिँ कुरा गरेको रहेछ कि होइन। अब झनक्क रिस उठ्यो, अब झनक्क रिसायो अनि ल अनि फेरि पछि उस भयो होइन, पछि रिस सकेपछि ला म त झनक्क रिसाएँ, अब म त नर्कमा जाने भयो क्या भने भन्दा पनि यो चाहिँ लङ लास्टिङ रिसको बारेमा चाहिँ यहाँनिर चाहिँ कुरा गरेको रहेछ है। अनि यहाँ चाहिँ डाँडाको उपदेशमा चाहिँ यीशु ख्रीष्टले चाहिँ क्रोध र हत्याको बारेमा चाहिँ यहाँनिर चाहिँ भन्नुभएको छ है। अनि हामी सबैलाई थाहा छ यीशु ख्रीष्टले चाहिँ व्यवस्थालाई चाहिँ नयाँ तरिकाले भन्दा पनि सही तरिकाले डिफाइन गर्न चाहिँ आउनुभयो है। पहिला पुरानो करारमा हेर्नुहुन्छ भने रिस नगर, क्रोध नगर, के भन्छ अरे हत्या नगर, यस्तो यस्तो कुराहरू मात्र थियो भने अब यहाँनिर चाहिँ यीशु ख्रीष्टको चाहिँ धार्मिकतालाई चाहिँ नयाँ तरिकाले चाहिँ उहाँले चाहिँ भन्नुभएको छ है। अनि यहाँनिर यसो हेर्दा त रिस गर्ने भनेको त हत्या गर्नु सरह रहेछ भनेर चाहिँ हामी यहाँनिर देख्छौँ है। अनि यहाँनिर चाहिँ तपाईँहरूले के पाउनुहुन्छ भने यो पदमा चाहिँ 21 र 22 मा चाहिँ डेन्जर अफ एङ्गर है, रिसको चाहिँ खतरा के हो भनेर पाउनुहुन्छ भने, अनि त्यसकै सल्युसन पनि यहाँनिर चाहिँ तल चाहिँ दिइएको छ है। हुन्छ, तपाईँहरूलाई चाहिँ यो पद चाहिँ यतिकै राख्दै होइन, म चाहिँ अब रिस चाहिँ बाइबलमा चाहिँ हामी 4वटा रिसको बारेमा चाहिँ पाउँछौँ है। बाइबलमा मात्र होइन, यो चाहिँ अरू किताबहरूमा पनि मोस्टली चाहिँ यो कुरा पाइँदो रहेछ होइन, 4वटा रिस चाहिँ मान्छेको हुन्छ भनेर। त्यही 4वटा रिसको बारेमा हामी हेरौँ अनि त्यो रिसलाई कसरी शान्त गर्ने भन्ने कुरा हामी सर हेर्नेछौँ है। पहिलो रिस चाहिँ सडन रिस भनेर, सडन एङ्गर भनेर भन्दो रहेछ होइन। त्यो चाहिँ कस्तो भने एक्सिडेन्ट के भन्छ अरे अपरझट रिस उठ्ने एङ्गर क्या, झनक्क भइहाल्ने क्या, केही कुरा कन्ट्रोल नभइकन झनक्कै भइहाल्ने त्यो रिस चाहिँ हामी यहाँनिर पाउँछौँ है। यो चाहिँ कस्तो भन्दा चाहिँ आवेगमा आएर नियन्त्रणै गर्न नसक्ने, भ्याट्टै भनिहाल्ने, अनि पछि भोलिपल्ट एकदम पछुताउने, ओहो बेकार भनेछ यार, अब रिसको झोका भनिदिइहाल्यो, अब यो चाहिँ एकदमै पश्चाताप गर्ने, यो रिसलाई चाहिँ सडन एङ्गर भन्छ है। अनि सडन एङ्गर अब झनक्कै रिसायो भन्यो तर भोलि चाहिँ एकदमै गिल्टी भए पनि रिस चाहिँ रिसै हो है। अनि यो चाहिँ केसँग तुलना गर्दो रहेछ भन्दा चाहिँ जङ्गलमा लागेको डढेलोसँग चाहिँ तुलना गर्न मिल्दो रहेछ होइन। अनि झनक्क भनिदियो होइन, भोलिपल्ट ल मैले बेकार भनेछु, भन्नु नहुने कुरा भनेछु द्याट भने, तर पनि भन्ने मान्छे जसलाई भने त्यसको मन त दुख्छ नि त। अनि एकचोटि चित्त दुखेपछि त अलिक गाह्रै हुन्छ होइन। त्यही भएर यो रिस पनि
आगोमा चाहिँ के भन्छ जङ्गलमा डढेलो लागेको जस्तै सँग चाहिँ तुलना गरिँदो रहेछ। जसरी चाहिँ जङ्गलमा चाहिँ सुक्खापन भएर चाहिँ आगो लाग्छ डढेलो लाग्छ, त्यस्तै हाम्रो पनि जीवनमा सुक्खापन भयो भने चाहिँ यस्तो रिसहरू आउने रहेछ होइन। कस्तो खाले भन्दा चाहिँ शारीरिक मानसिक आत्मिक भावनात्मक रूपमा चाहिँ हामी सुक्खा छौँ भने चाहिँ हाम्रो चाहिँ यो रिस चाहिँ आउने रहेछ क्या। एकदम स्ट्रेसफुल लाइफ छ भने होइन, मलाई पनि यो एकदमै धेरै हुन्छ कि सडन रिस होइन। झनक्क भएर भनिदिइहाल्छ होइन। काममा एकदम मिल्ने साथी थियो, के अरे इन्डियन होइन, एकदम मिल्ने साथी थियो, एकदम मिल्थ्यो क्या। त्यो कोहीसँग मिल्दैन, मसँग मात्र मिल्थ्यो। अनि एक दिन चाहिँ मलाई यस्तो पारो तातेर मैले त झनक्कै भनिदिइहालेँ होइन। के भन्छ अरे त्यसले मलाई बोलाएको थियो, यहाँ आइज न 5 मिनटमा। अनि मैले भने म 5 मिनट आउँछु भनेर। अनि म अलि त्यहाँ काममा बिजी भएँ। अनि 10-15 मिनट लाग्यो। त्यसपछि त्यसले मलाई सिधै आएर के हो त 5 मिनट भनेको, म यत्रो वेट गरेको छु भनेर अलिकति त्यसरी भन्दैन। मलाई झनक्कै रिस उठ्यो। मैले चाहिँ भनिदिइहालेँ भन्न नहुने कुरा होइन। अनि पछि 15 मिनटपछि मलाई एकदमै नराम्रो लाग्यो। अनि मैले चाहिँ त्यसलाई गएर सरी है, म अलि स्ट्रेसमा थिएँ आज, माइन्ड नगरेँ भने त्यसले होइन त रिसाउँदै आज किन रिसायो भनेर भने होइन। तर भन्न त भनिदिएँ, तर पनि उसको मनमा त भइ नै रहन्छ क्या त्यो कुरा होइन। किनभने अब के भन्छ एउटा फिल्मको डायलग थियो नि, ऐना फुटेपछि फेरि जोड्न मिल्छ भने जस्तै होइन। भन्न त भनिदिइहाल्यो, रिस उठेर पछि अब जति नै रिग्रेटफुल गरे पनि अब त्यो त कामै भएन होइन। त्यही भएर यो कुरामा पनि एकदमै ध्यान दिनुपर्ने रहेछ होइन। अनि यसलाई चाहिँ कसरी यो सडन रिस होइन, झनक्क रिस उठिहाल्ने रिस चाहिँ यो सुक्खापनको कारणले स्ट्रेसफुल लाइफ भएर हुँदो रहेछ। अनि यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त नि भन्दाखेरि चाहिँ विश्राम होइन, रेस्ट भनेर चाहिँ रहेछ होइन। 10 आज्ञाको चौथो आज्ञा पनि के हो भन्दा चाहिँ तिमीले चाहिँ सबातको दिन चाहिँ मान्नु भनेर होइन। अनि यो चाहिँ विश्राम चाहिँ हाम्रो चाहिँ हुनुपर्ने रहेछ है। अनि रेस्ट लिने होइन, धेरै स्ट्रेसफुल लाइफ भयो भने पनि यस्तो आउने रहेछ। अनि विश्रामको चाहिँ उद्देश्य चाहिँ दुईवटा हुन्छ होइन। एउटा चाहिँ के हो भन्दा आराम गर्ने आफ्नो शरीर, अर्को चाहिँ आराधना गर्ने होइन। अनि यो विश्राम चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा रहेछ है। अनि 10 आज्ञामा चौथो चाहिँ किन त सबातको दिन उहाँले राख्नुभएको होइन। यो चाहिँ पक्कै पनि मानिसलाई चाहिँ यो कुरा चाहिँ चाहिन्छ भनेर परमेश्वरले राख्नुभएको है। परमेश्वर थाक्नु हुँदैन होइन। 6औं दिन काम गर्नुभयो, उहाँ थाक्नुभयो भनेर उहाँले विश्राम लिनुभयो भनेछ। के साँच्चीकै परमेश्वर थाक्नु भएको थियो त? होइन है, उहाँ परमेश्वर थाक्नु भएको थिएन। यो चाहिँ हामीलाई मान्छेलाई चाहिँ नमुनाको रूपमा हामीले पनि त्यो कुरा मानोस् होइन भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरा भन्नुभएको है। अनि आज संसारमा चाहिँ यो 6 दिन काम गरेपछि बिदा भनेको चाहिँ कन्स्टेन्टाइनकोबाट चाहिँ सुरु भएको। त्योभन्दा अगाडि त्यस्तो थिएन। जब कन्स्टेन्टाइन चाहिँ रोमको चाहिँ मेन मान्छे नै विश्वासी भएपछि उसले चाहिँ यो कुरा चाहिँ सबै रोमभरि नै फैलाएपछि त्यसरी नै सुरु भएको है। अनि त्यही भएर परिवारमा झगडा होइन, परिवारमा झगडा, अनि साथीभाइसँग झगडा, अनि यता छिमेकीहरूसँग झगडा यस्तो हुन्छ भने चाहिँ यो चाहिँ स्ट्रेसफुल लाइफ भएर पनि कतिपटक चाहिँ हुनसक्छ। यो कुरा चाहिँ याद गर्नुपर्छ है। अनि अर्को दोस्रो चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ मैले के ल्याएको भन्छु भन्दा चाहिँ स्टबर्न एङ्गर है। यो चाहिँ कस्तो होइन, एकदम जिद्दी रिस है। अनि यो चाहिँ एकदम यो रिस चाहिँ स्टबर्न रिस चाहिँ एकदम जिद्दी रिस हो अरे होइन। यो रिस चाहिँ कस्तो टाइपको भन्दा चाहिँ रिस उठ्यो, मनमा रिस उठ्यो, तर त्यो के कारणले रिस उठेको भन्दा पनि नभन्ने। अनि रिस उठेको मान्छेले चाहिँ यो सल्भ गर्नतिर पनि नलाग्ने। म भन्दै भने त फेरि अलिकति नराम्रो होला, फेरि उसले के सोच्ला, फेरि अहिले भइरहेको रिलेसन पनि बिग्रिएला होइन भनेर चाहिँ भन्दा पनि नभन्ने। मनमा रिस उठेछ तर त्यसलाई चाहिँ भित्रै दबाएर राख्ने, कहिले पनि बाहिर ननिकाल्ने। अनि त्यस्तो हुँदै गयो भने एक न एकचोटि चाहिँ जसरी नि बाहिर चाहिँ आउँछ होइन। यो मान्छेको रिस चाहिँ कस्तो अरे भन्दा बास्केटबल चाहिँ पानी मुनि आफूले हातले लगाएर राखे जस्तै हो अरे कि, एकदमै ह्यान्डल गरिरहनु पर्ने। अलिकति केही नदिकै पानी बाहिर निस्किहाल्ने भनेर होइन। अनि यो रिस पनि त्यस्तै नै हो अरे होइन, स्टब हट्टी रिस है। अनि रिसाएको भन्दा पनि होइन भन्ने, तर मनमा चाहिँ रिसाएको, अनि त्यसलाई सल्भ पनि नगर्ने। अनि यो चाहिँ भित्रै राखेर पछि एक न एकचोटि चाहिँ यो चाहिँ बाहिर निस्किने है। तपाईँहरूले हितोपदेश 18:19 एकजनाले पढिदिनुहोस् त। हितोपदेश 18:19।
है यो चाहिँ के अरे खतरा रहेछ है यो किल्ला भनेर। यो चाहिँ एउटा सहर होइन, अमेरिकाको हावामा उनीहरूलाई जानकारी नदिकन प्लेन गयो भने उडाइन्छ होइन। अमेरिका कति सेक्युरिटी छ होइन। अनि बरु अमेरिकालाई चाहिँ चित्नलाई चाहिँ सजिलो होला, तर चित्त दुखाएको भाइलाई चाहिँ मनाउन गाह्रो हुन्छ भनेर एकजनाले भन्दै हुनुहुन्थ्यो होइन। अनि यो चाहिँ त्यस्तै हो अरे होइन। यो रिस चाहिँ के भन्छ अरे, के थियो मैले एकछिन ल फेरि पढ्दै 18:19 त्यही त है। किल्लाबन्दी गरिएको सहरलाई बसमा ल्याउनु भन्दा चित्त दुखाएको भाइलाई मनाउनु गाह्रो अरे। के अरे यो के त्यही भने जस्तो कि अमेरिकालाई कन्ट्रोल गर्नुभन्दा कोही चित्त दुखाएको भाइलाई कन्ट्रोल गर्न अथवा मनाउन चाहिँ गाह्रो छ भनेर यहाँनिर चाहिँ भनिएको छ। यो चाहिँ कति गाह्रो कुरा रहेछ है। अनि कलहहरू चाहिँ आगो लगाएको किल्लाको ढोकाहरू जस्तै हुन्थ्यो कि कस्तो कलहहरू जुन झगडा यस्तो चाहिँ आगो लगाएको किल्लाका ढोकाहरू जस्तै। ढोका पनि ढोका, त्यो मध्ये पनि आगो लाग्यो, त्यहाँ त जानै सक्दैन होइन। अनि त्यही भएर यो चाहिँ यो स्टबन रिस चाहिँ यो त्यस्तो टाइपको रिस है। यो चाहिँ मनमा चित्त दुखाइ टाइपको है। यो चाहिँ चित्त दुखाएको मनमा मनमै राखेको कुरा होइन। अनि त्यो त्यस्तो कोही मान्छे त्यस्तो चित्त दुखाएर यो हट्टी रिस चाहिँ मनमा छ भने चाहिँ उसलाई मनाउन चाहिँ एकदमै गाह्रो छ अरे है। अनि बाइबलले पनि हामीलाई त्यही भन्छ। त्यही भएर यसको समाधान चाहिँ के त नि भन्दाखेरि चाहिँ एफिसी 4:32 मा छ, तपाईँहरूले पढ्नु पर्दैन। एफिसी 4:32 मा यसको समाधान छ। यसको समाधान चाहिँ के भन्दा चाहिँ हाम्रो चाहिँ क्षमा दिने हृदय चाहिँ हुनुपर्ने है। क्षमा दिने हृदय हुनुपर्ने। अघि हामीले मत्ती 5:21-26 मा हेरेको के हो, तिमीलाई याद आयो होइन, मनमा कोही प्रति यस्तो चित्त दुखेको छ भने याद आयो भने गर क्षमा माग्ने, जो गर कुरा गर्ने भनेको छैन। यो हट्टी रिस चाहिँ जसरी पनि यो चाहिँ कन्फ्रन्ट चाहिँ गर्नै पर्छ अरे है। यो यस्तो टाइपको रिसलाई चाहिँ कुरा गरेर चाहिँ सल्भ गर्नै पर्छ, नत्र भने एक न एकचोटि विस्फोट हुन्छ। अनि त्यो विस्फोट भएपछि सब कहाँ पुग्छ है। अनि त्यही भएर यो स्टबन रिस पनि एकदमै डेन्जर छ। यो स्टबन रिस र अर्को मैले सिनफुल रिस पनि भनिरहेको छु। यो दुईटा चाहिँ ओर्स भन्ने शब्दबाट चाहिँ आएको है। अघि हामीले जुन कुरा गरेको थियो, अघि यो के भन्छ अरे हितोपदेश 18:19 अनि र यो मत्तीमा प्रयोग गरिएको चाहिँ त्यो ओर्सवाला है, भित्रै राखिरहनेवाला है। अर्को छ चौथोमा, हामी अहिले छिटो जानेछौँ, सकिन लागिसक्यो, धेरै छैन। हामी चाहिँ चौथोमा जानेछौँ। चौथो चाहिँ धर्मी रिस है। धर्मी रिस, सेङ्क्टिफाइड एङ्गर भनेको छ है। यो धर्मी रिस भनेको चाहिँ कस्तो रिस भन्दा चाहिँ परमेश्वरको धार्मिकताको खातिर रिसाउने, जुन कुराले परमेश्वर रिसाउनुहुन्छ यदि हामी त्यही कुराले रिसाउँछौँ भने चाहिँ त्यसलाई चाहिँ धर्मी रिस भनेर भन्दो रहेछ होइन। समाजमा अन्याय, अत्याचार, बेविचार होइन, अनि अनेक यस्तो नराम्रो कुरा भइरहेको छ, मण्डलीमा नराम्रो कुरा भइरहेको छ होइन। कोही मान्छे लिभिङ रिलेसनमा बसिरहेको छ, परमेश्वरको इच्छा विपरीत गइरहेको छ, त्यस्तो कुरा भइरहेको छ भने यदि हामी चाहिँ रिसाउँछौँ भने चाहिँ त्यो रिसलाई चाहिँ धर्मी रिस भनेर चाहिँ भन्दो रहेछ होइन। अनि धर्मी रिस छ भन्दैमा है, अनि एकदमै विचार गर्नुपर्ने चाहिँ जस्तै एफिसीमा लेखाएको छ नि, क्रोध गर तर पाप नगर भनेर होइन। धर्मी रिस छ भन्दैमा चाहिँ जजमेन्टल चाहिँ होइन है। धर्मी रिस चाहिँ कस्तो खालको हुनुपर्छ भन्दा डिसिप्लिनवाला है। मान्छेलाई चाहिँ डिसिप्लिनमा राख्ने चाहिँ हुनुपर्छ। हाम्रो एङ्गर चाहिँ के को लागि हुनुपर्छ भन्दा चाहिँ डिसिप्लिनमा राख्नलाई चाहिँ हुनुपर्छ भनेको छ है। अनि यो धर्मी रिस चाहिँ 4वटा कुराबाट चाहिँ मुक्त हुनुपर्छ है। यो हाम्रो रिस धर्मी रिस चाहिँ 4वटा कुराबाट मुक्त हुनुपर्छ। एउटा चाहिँ दुर्भावनाबाट है, म्यालिस भनेर छ है। दुर्भावना भनेको चाहिँ अरूप्रति चाहिँ के भन्छ यसलाई, के हो दुर्भावना? मलाई अलिक भन्दा होइन, हानिवाला होइन। दुर्भावना नराम्रो भइदियो भने त्यसको भन्ने टाइपको होइन। दुर्भावनाबाट मुक्त हुनुपर्छ। अनि अर्को अन्यायबाट मुक्त हुनुपर्छ यो रिस। अनि अनइथिकल है, अनैतिकताबाट चाहिँ यो रिस मुक्त हुनुपर्छ। अनि 4 मा चाहिँ पापबाट चाहिँ मुक्त हुनुपर्छ है। अनि यो धर्मी रिस होइन, धर्मी रिस भन्दा फेरि सबै कुरा ब्ल्याङ्क गएर म त रिसाउनु पाइहाल्छ नि, परमेश्वर रिसाउनु भएको थियो, मन्दिरमा गएर व्यापार भएको भएर परमेश्वरले सबै फालिदिनु भएको थियो, अब यहाँ चर्चमा पनि यो कुरा भएन सबै फालिदिन्छु भनेर त्यस्तो टाइप चाहिँ होइन है। किनभने के अरे न्याय गर्ने काम चाहिँ हाम्रो होइन भनेर चाहिँ बाइबलमा चाहिँ लेखिएको छ। न्याय गर्ने काम हाम्रो होइन, जज गर्ने काम हाम्रो होइन, तर डिसिप्लिनमा राख्ने काम चाहिँ हाम्रो है। डिसिप्लिनमा छैन भने चाहिँ यो पापहरू चाहिँ बढ्छ भनेर छ है। अनि यो धर्मी रिस भनेको चाहिँ त्यस्तो टाइपको रिस हो है। परमेश्वरको खातिर है, परमेश्वर जुन कुराले रिसाउनुहुन्छ त्यही कुराले हामी रिसाउँछौँ भने चाहिँ त्यो कुरा चाहिँ धर्मी रिस हो है। अनि अर्को चौथो पोइन्टमा छ। चौथो पोइन्ट चाहिँ सिनफुल एङ्गर भनेर भनेको छ है।
पापी रिस भनेर है सुन्दा पनि रिस त्यो पनि पापी पाप भनेकै रिस हो रिस त्यो पनि पापी रिस है यो रिस चाहिँ कस्तो भन्दा चाहिँ व्यक्तिगत स्वार्थको कारणले रिसाउनु हैन अनि बदलाको भावना राख्नु अघि ओर्स भनेको शब्द थियो नि त्यही शब्दबाट चाहिँ त्यही शब्द जहाँ प्रयोग गरेको छ त्यो रिस चाहिँ यो सिनफुल रिस रहेछ है 45 टाइम्स सबभन्दा धेरै चाहिँ यही रिस चाहिँ प्रयोग गरिएको छ है अब कति पटक चाहिँ के हुन्छ भन्दा चाहिँ मण्डलीमा नराम्रो कुरा भइरहेछ हैन जस्तै मण्डलीमा बेबिचार यस्तो भइरहेछ भने गर भन्ने किन भन्ने रिसाउनु हुन्न हामी त कतिजनाले चाहिँ त्यसरी पनि भन्छ हैन का रिसाउनु हुन्न परमेश्वरको वचनले रिसायो भने त त्यो त परमेश्वर मान्छेको रिसले परमेश्वरको धार्मिकता आउँदैन भनेको छ हामी त न्याय गर्ने होइन कहाँनिर हामी त रिसाउनु हुन्न भनेर चाहिँ कति पटक चाहिँ त्यस्तो भनिन्छ हैन तर धर्मी रिस चाहिँ त्यो चाहिँ जायज नै हुन्छ है अनुशासनको लागि परमेश्वरमा खासमा धर्मी रिसाउनु भनेको न्याय गर्न अरूलाई होच्याउन भन्दा पनि अनुशासनमा ल्याएर परमेश्वरतर्फ फर्काउनको लागि चाहिँ हो है अनि यो अनि पापी रिस भनेको चाहिँ ठ्याक्क धर्मीको उल्टो पापी रिस चाहिँ बदलाको भावना राख्ने हैन अनि व्यक्तिको स्वार्थ भयो विषयलाई भन्दा पनि व्यक्तिलाई बढी आक्रमण गर्ने अनि आफ्नो स्वार्थ पुरा गर्नको लागि जे पनि गर्ने हैन अनि यो भनेको चाहिँ एकदमै डेन्जरस रिस हो है यो पापी रिस चाहिँ एकदमै डेन्जरस रिस हो है यो चाहिँ एकदमै मेन यो रिससँग चाहिँ यो रिभेन्ज बदला चाहिँ जोडिएको हुन्छ है एकदमै बदलाको भावना यो पापी रिससँग चाहिँ बदला चाहिँ एकदमै जोडिएको हुन्छ है अनि एकदम मौका पाउने बित्तिकै बदला लिइहाल्ने अनि एकदमै पापी जोडिएको हुन्छ अर्को के भन्छ दुर्भावना अरूप्रति दुर्भावना सोच्ने यसको त नराम्रो भइदियो हुन्थ्यो है यसको त खत्तम भइदियो हुन्थ्यो यस्तो दुर्भावना सोच्ने अनि अन्याय हुन्छ यो रिसमा हैन एउटालाई पाखा अर्कोलाई काखा भन्छ नि त्यस्तो हुन्छ अनि यो चाहिँ अलिकति एकदमै डेन्जरस सिन हो है यो बाइबलमा अघि यो मत्तीमा प्रयोग गरिएको पनि यही नै हो यदि तिमी रिसाउँछौ भने चाहिँ कोही भाइसँग रिसायो भने त्यो मिलाऊ नत्र भने चाहिँ तिमी चाहिँ फेरि आगोको उस पनि भनेको छ यो न्यायमा पर्नेछौ भनेर पनि भनिएको छ यो चाहिँ पापी रिस हो है अनि यसलाई चाहिँ कसरी समाधान गर्ने त नि भन्दा चाहिँ यो रिसलाई चाहिँ पहिला कुरा चाहिँ परमेश्वरसँग चाहिँ कन्फेस गर्ने है यो परमेश्वरसँग चाहिँ यो आफ्नो रिसको बारेमा चाहिँ कन्फेस गर्ने अनि परमेश्वरसँग पश्चाताप गर्ने अनि त्यो जो मान्छेसँग रिसाएको त्यो मान्छेसँग नि गएर चाहिँ कुरा गर्ने है अनि यो चारवटा रिसको बारेमा चाहिँ हामी चाहिँ पाउँछौँ है बाइबलमा चाहिँ यो चारवटा रिसको बारेमा चाहिँ पाउँछौँ तपाईहरूले चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ है अनि कतिपटक रिस चाहिँ हामीलाई चाहिन्छ पनि यो परमेश्वरले नै हामीलाई दिनुभएको कुरा हो होइन अनि यो रिस चाहिँ चाहिन्छ तर रिसायो भन्दैमा एकदम जजमेन्टल भन्दा पनि अनुशासनमा राख्नको लागि रिस अथवा चाहिँ हाम्रो चाहिँ हुनुपर्छ है किनभने यो चाहिँ हामीलाई परमेश्वरले नै दिनुभएको अनि बाइबलमा हामी हेर्छौँ भने नि अनि यही कुरा म्याटर गर्छ सबैलाई रिस उठ्छ होइन झनक्कै रिस उठ्छ सबैलाई तर त्यो रिसलाई कसरी कन्ट्रोल गर्छौ भन्ने कुरा चाहिँ सबैलाई म्याटर गर्छ है अनि मलाई चाहिँ एकदमै च्यालेन्जिङ छ मलाई चाहिँ एकदमै झनक्कै रिस उठ्छ है एकदमै झनक्कै रिस उठिहाल्छ अनि के भन्छ अरे ब्लड प्रेसर हाई छ भने पाहाडमा अनि ब्लड प्रेसर हाई छ मलाई त झनक्कै रिस उठ्छ भनेर तर यो चाहिँ के भन्छ अरे रिसको कारणले चाहिँ धेरै खतरा चाहिँ हुन्छ है बाइबलमा हेर्छौँ भने नि आफ्नो रिसलाई कन्ट्रोल गर्न नसकेको कारणले धेरै विध्वंसहरू चाहिँ भएको छ है कैनले हाबिललाई मार्यो रिस उठ्यो के अरे हाबिलको ग्रहण गर्नुभयो परमेश्वरले मेरो ग्रहण गर्नु भएन भनेर ईर्ष्या आयो अनि ईर्ष्यापछि रिस आयो त्यसपछि मारिदियो हाबिललाई होइन त्यस्तै हेर्छ भने साउललाई पनि रिस आएर जब रिस आयो त्यसपछि चाहिँ जहिले मार्ने होइन दुर्भावना सोचेर उसलाई मार्नै मात्र खोजिरह्यो होइन अनि त्यस्तै अर्को हामानले मर्दोकेले चाहिँ हामानलाई चाहिँ ढोगेन भनेर चाहिँ दण्डवट गरेन भनेर हामानले चाहिँ उसलाई चाहिँ मार्ने योजना बनाएको होइन अनि त्यस्तै यसु ख्रीष्टलाई पनि त के भन्छ अरे फरिसीहरूले त्यही भएर त मार्न खोजेका हुन् होइन कि उहाँले चाहिँ उदेखि चाहिँ रिस उठेर तपाईहरूले अहिले पढ्नु पर्दैन लुका 6:10-11 चाहिँ लेखिएको छ उनीहरू चाहिँ रिसाए यसु ख्रीष्टलाई भनेर यसु ख्रीष्टदेखि रिसाए भनेर चाहिँ भनिएको छ है भजन सङ्ग्रह 37:8 कसैले मैले पाएँ म पढेर सुनाइदिन्छु है अब म एकदम अन्तिममा आउनु लागिसकेँ है भजन सङ्ग्रह 37:8 यस्तो लेखिएको छ हामी किन रिसाउनु हुँदैन होइन किन हामीले चाहिँ रिसलाई चाहिँ सही तरिकाले ह्यान्डल गर्नुपर्छ त नि भन्दाखेरि बाइबलले हामीलाई भन्छ है भजन सङ्ग्रह
37 को 8 मा लेखिएको छ, रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान यसले खराबीतिर मात्र ढल्काउँछ। बाइबलले हामीलाई भन्छ रिसाउन छोड क्रोधलाई त्याग, किनभने यसले चाहिँ खराबीतिर मात्र ढल्काउँछ है। अनि त्यस्तै हितोपदेश 29 को 11, म यो तीनटा पढ्छु, म तपाईहरुलाई पढेर सुनाइदिन्छु। हितोपदेश 29 को 11 मा चाहिँ यस्तो लेखिएको छ, मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ है। यो चाहिँ पढ्दै गर्दाखेरि म लास्टै मूर्ख हो क्या जस्तो लागिरहेको। मूर्खले चाहिँ एकदमै रिस उठेपछि पुरै रिस पोखिदिन्छ अरे, तर बुद्धिमानले चाहिँ एकदमै त्यो रिसलाई चाहिँ अधीनमा राख्छ। अर्को हितोपदेश उपदेशक 7 को 9, उपदेशक 7 को 9 मा, मनमा झट्टै नरिसाउ किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ है। झट्टै रिसाउनेहरू त बाइबलमा चाहिँ मूर्खहरूसँग तुलना गरेको रहेछ है, एकदम मूर्खहरू मात्र झट्टै रिसाउँछ भनेर है। अनि यो हेर्दै गर्दाखेरि आफूलाई चाहिँ एकदम मूर्ख कतिपटक चाहिँ पाइन्छ है। त्यही भएर हामी चाहिँ एकदमै धेरै केयरफुल हुनुपर्ने होइन। अनि यो रिसलाई चाहिँ अब कसरी चाहिँ हामीले कन्ट्रोल गर्ने त नि भनेर मैले केही कुराहरू ल्याएको छु। अब अन्तिम हो यो चाहिँ कसरी कन्ट्रोल गर्ने त नि भन्दाखेरि फर्स्टमा चाहिँ थाहा गर्नु पर्यो, एक्नोलेज एङ्गर है। म रिसाउँछु भनेर एक्नोलेज गर्नु पर्यो। कतिपटक चाहिँ के भन्छ अरे, हाम्रो बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफैलाई कन्भिन्स गर्ने, अनि सबभन्दा संसारको कोही मान्छेले कन्भिन्स गरेको कुरा पनि मान्छे कन्भिन्स हुँदैन, तर आफैलाई कन्भिन्स गर्दा चाहिँ ओ यो त सही हो भनेर होइन। अनि हामीले चाहिँ थाहा गर्नु पर्यो कि हामी रिसाउँछौँ भनेर होइन। अनि हाम्रो रिसलाई चाहिँ हामीले थाहा गर्नु पर्यो। अनि रिसायो अनि हाम्रो मनले के भन्छ, ठिकै हो तिमी रिसाएको, किन नरिसाउँदैन, त्यस्तो गरेपछि रिसाउनु त, अनि को रिसाउँदैन र त्यस्तो गरेपछि भनेर आफैलाई कन्भिन्स गरेपछि अनि हो त्यही त हो त, म के छ र, म उसले गर्दा त रिसायो, म किन भनेर त्यस्तो आउँछ होइन। त्यही भएर हाम्रो चाहिँ हामी रिसाएको भनेर चाहिँ थाहा गर्नु पर्यो। अनि त्यसपछि यो रिसलाई चाहिँ हामी कन्ट्रोल गर्छु भनेर एकदमै स्ट्रङ डिजायर हुनु पर्यो होइन। भित्रैबाट चाहिँ यो रिसलाई चाहिँ म कन्ट्रोल गर्छु भनेर स्ट्रङ भावना हुनु पर्यो होइन। अनि याद गर्नु पर्यो है, अघि त्यहाँ सिनफुल एङ्गर है, अघि त्यो सिनफुल एङ्गरको कारणले अघि मैले जति पनि मृत्युको कुराहरू होइन, कैनले हबिलाई मारेको, साउलले मार्न, यो सबै सिनफुल एङ्गरको कारणले मनमा ईर्ष्या भएर त्यो बदलाको भावना आएर होइन। त्यो हामीले चाहिँ सम्झिनु पर्यो कि यस्तो रिसले चाहिँ कहाँसम्म चाहिँ लैजाँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ सम्झिनु पर्यो है। अनि यहाँनिर मैले प्र्याक्टिस जेम्स 1 को 9 भनेको छु, अघि सुरुमा पनि पढाएको थिएँ, नरिसाउ किनभने मान्छेको रिसले चाहिँ कहिले पनि परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर होइन। अनि येशू ख्रीष्टद्वारा चाहिँ हाम्रो धार्मिकता, हामीले चाहिँ हाम्रो धार्मिकता चाहिँ येशू ख्रीष्टमा पाउँछौँ भनेपछि अनि रिसायो भने फेरि परमेश्वरको धार्मिकता आउँदैन भनेपछि त कन्ट्राडिक्ट भयो नि त होइन। त्यही भएर मान्छेको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भन्ने कुरा, यो कुरा याद गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ आफ्नो रिसलाई चाहिँ भित्र के भनेर ल्याएछ, इन्टरनलाइज भनेर ल्याएछ, भित्रै त्यो भित्रभित्रै त्यस्तो चाहिँ नगर्ने भनेर चाहिँ ल्याएछ होइन। यो चाहिँ के भन्छ, रिस भित्रभित्र राख्यो भने प्रेसर कुकर जस्तै हो, एक न एकचोटि सिटी लगाइहाल्छ भन्ने कुरा है। अनि के भन्छ र अर्को कुरा चाहिँ याद गर्नु पर्यो कि हाम्रो रिसले चाहिँ कहिले पनि अर्को मान्छेलाई चेन्ज गर्दैन भन्ने कुरा होइन। यदि म रिसायो भने अर्को मान्छेले ओ यो त रिसायो, अब म चेन्ज हुन्छु भनेर हुँदा पनि हुँदैन होइन। अथवा ऊ रिसाएपछि ओ यो त रिसायो, यो त साह्रै राम्रो रहेछ भने कसैले भन्दैन होइन। रिसायो भने न अर्को मान्छेले चेन्ज गर्छ, न अर्को मान्छेले हामीप्रति सोच्ने दृष्टिकोण चाहिँ चेन्ज गर्छ, ओ यो रिसायो भनेर होइन। त्यही भएर यो कुरा चाहिँ हामीले चाहिँ याद गर्नु पर्यो होइन। अनि अर्को कुरा मेन भनेको चाहिँ क्षमा दिने चाहिँ हृदय हुनु पर्यो होइन, क्षमा दिने हृदय हुनु पर्यो। अनि परमेश्वरमा प्रार्थना गर्नु पर्यो। अनि के भन्छ अरे आफूलाई, अनि अर्को एउटा मेन कुरा चाहिँ आफूलाई चाहिँ त्यो मान्छेको ठाउँमा राखेर चाहिँ हेर्नु पर्यो है। यो कुरा चाहिँ एकदमै धेरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ। यो चाहिँ यो आफूलाई त्यो मान्छेको सुजमा राखेर हेर्ने भनेर चाहिँ एकदमै धेरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ। किनभने मैले चाहिँ यो प्र्याक्टिस गरेको थिएँ। यो चाहिँ मन्सासँग रिसाउँदा चाहिँ, किनभने पहिला म एकदमै धेरै रिसाउँथेँ मन्सासँग, एकदमै धेरै रिसाउँथेँ नेपालमा हुँदाखेरि। अनि यहाँ पनि भर्खर बेलामा एकदमै धेरै रिसाउँथेँ, लास्टै झगडा पर्थ्यो, एकदमै रिसाउँथेँ क्या म। अनि तर पछि चाहिँ मैले अनि जहिले रिसाउँदा चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ अब उसको ठाउँमा बसेर पनि हेरौँ नि त, उसको ठाउँमा बसेर बस्दाखेरि नि त राइट त हो नि त भनेर त्यसरी चाहिँ आफूलाई चाहिँ अलिकति कन्भिन्स गर्न चाहिँ खोज्थेँ होइन। यो कुरा पनि एकदमै धेरै ट्राई गर्नुपर्ने रहेछ है। को सही को गलत भन्दा पनि त्यो मान्छेको ठाउँमा आफूलाई राखेर हेऱ्यो भने चाहिँ यो कुरा चाहिँ सबै चाहिँ हुने रहेछ है। अनि
यही नै छ। यो चाहिँ थर्ड पापको बारेमा चाहिँ हामीले चाहिँ हेऱ्यो भने रिस पनि एउटा पाप हो होइन। यसलाई चाहिँ हामीले हेऱ्यो नि 4वटा टाइपको रिस रहेछ होइन। यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ। अब के भन्छ अरे सुरुमा त मलाई त्यस्तै लाग्थ्यो कि पहिला पहिला यो रिसायो भने त आराधना नै कसैले ग्रहण गर्नु हुँदैन रहेछ होइन। त्यसो त के गर्नु, त्यसो त कुनै पनि आराधना ग्रहण गर्नु झनक झनक रिस उठिहाल्छ होइन। तर जस त्यहाँनिर भनेको रिस चाहिँ यो सिनफुल रिस र स्टबन रिसको बारेमा कुरा गरिरहेको छ, जुन चाहिँ लामो समयसम्म भइराख्ने अनि रिस उठ्छ होइन। रिस उठ्छ तर यो चाहिँ परमेश्वरकै राम्रोको लागि चाहिँ हामीले चाहिँ रिसाउनुपर्छ है। हुन्छ, मेरो त्यही नै छ वचन। आउनुहोस् हामी प्रार्थना गरौँ।